नमस्ते सबैजनालाई स्वागत छ नेपाली पियानो लेसनमा है फेरि पनि तपाईहरुको अगाडि के लेसन लिएर आएको छु है सबैजनालाई स्वागत छ कति जना पहिलो चोटी हेर्दै हुनुहुन्छ भने तपाईलाई नि स्वागत छ अनि सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला है त आउनुस् आजको लेसनलाई हामी सुरु गरौ ल मैले धेरै लेसनहरु चाहिँ हैन मेजरको स्केलहरु सरगमहरुको बारेमा हैन मेजरबाट गीतहरुको बारेमा मैले बताए आज चाहिँ हाम्रो टपिक रहेको छ है माइनर है अब कति वटा गीतहरु हैन माइनरबाट पनि हुन्छ कि मेजरबाट हुन्छ कि माइनरबाट हुन्छ नि हैन त्यही कारणले हामीले माइनरलाई पनि सिक्नलाई एकदमै आवश्यक छ है त ल माइनरको विषयमा हेरौ है त ल तपाईले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ है माइनर चाहिँ तीन टाइपको माइनर हुन्छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ पहिलो रहेको छ नेचुरल माइनर है दोस्रो हार्मोनिक माइनर है अनि तेस्रो रहेको छ मेलोडिक माइनर यो सबै माइनरहरु नै है त अब यसलाई चाहिँ हामीले क्रमशः रूपमा हैन नेचुरल माइनर के हो हार्मोनिक माइनर के हो मेलोडिक माइनर के हो यसलाई हेर्ने छौ है अब आज चाहिँ हामी फर्स्ट मा चाहिँ नेचुरल माइनर लाई हेरौ है त माइनर लाई चाहिँ हामीले यो स्मल एम है लेखेर हामीले सिम्बोल गर्छौ यसलाई तपाईले कुनै पनि कॉर्ड मा सी अथवा स्मल सी लेखेर जस्तै एम लेखेछ भने सी माइनर भयो डी लेखेर एम लेख्यो भने डी माइनर भयो त्यसलाई चाहिँ हामीले माइनर भन्ने कुराले बुझ्छौ है ल अब फर्स्ट मा चाहिँ यो नेचुरल माइनर चाहिँ है यसको स्केल कस्तो हुन्छ त्यो कुरालाई हेरौ है त अब यो स्केल भनेको चाहिँ सरगम हो मैले पहिला नै भनिसकेको छु है तपाईहरुलाई अब यो नेचुरल माइनर लाई चाहिँ हामीले पहिला हामीले सिकेको मेजर स्केल छ नि हाम्रो मेजरको सारेगम प ध नि सा त्यो सम्म हामीले दाजेर हेरौ है त नेचुरल माइनर र हाम्रो त्यो यो मेजर स्केलमा हुन्छ नि के फरक छ यो कुराहरु हेरौ है त ल तपाईले त्यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ है त यो तपाईको जस्तो यहाँ हेर्नुस् त हामीले मेजर स्केलमा सी मेजर स्केलको यहाँ हेर्नुस् त नोटहरु के छ भन्दाखेरि सी डी ई एफ जी ए बी सी छ है अब यो सी मेजर स्केल छ अब हामीलाई जस्तो अब नेचुरल सी माइनर स्केल छ आयो है त अब यो मेजर स्केल भन्दा यो सी माइनर स्केल मा चाहिँ कुन-कुन कुरा मा चाहिँ फरक हुन्छ हेर्नुस है त अब यो फर्स्ट को नोट सी छ हैन सी माइनर मा पनि सी नै हुन्छ है अनि सेकेन्ड को नोट डी छ हैन मेजर स्केल मा माइनर मा पनि डी को डी सेम नै भयो है अब थर्ड मा आएर तपाईले हेर्नुस त जब थर्ड मा आउँछ नि थर्ड मा आउँदाखेरि चाहिँ यो ई लाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो ई छ नि हैन यो सी डी ई छ नि मेजर मा माइनर मा चाहिँ यो थर्ड चाहिँ पछाडी तिर एक सेमी टोन ब्याक फ्ल्याट गर्ने ई हेर्नुस् त ई फ्ल्याट भयो फर्स्ट को सेम नै भयो सेकेन्ड को पनि सेम नै भयो तर यो मेजर मा चाहिँ ई थियो भने हामीले थर्ड लाई चाहिँ फ्ल्याट गर्नुपर्ने चेन्ज गर्नुपर्ने रहेछ ए यो भयो है ई फ्ल्याट अब फोर्थ को हेर्नुस् स्क्रिनमा एफ को एफ नै छ हो अनि फिफ्थ को पनि जी को जी सेम नै छ है अब सिक्स मा हेर्नुस् त ए छ हो मेजर स्केल मा चाहिँ अब माइनर मा चाहिँ हामीले के गर्नुपर्छ एललाई पनि एक सेमी टोन ब्याक पछाडी तिर लानु पर्छ है भनेपछि यो यता पछाडी आउँदा ए फ्ल्याट भयो हैन त यो भयो अब सेभेन नोट लाई पनि हेर्नुस् सेभेन नोट हाम्रो यो बी थियो हो अब यसलाई पनि हामीले चेन्ज गर्नु पर्यो यो बी लाई पनि हामीले चेन्ज गर्दाखेरि चाहिँ सेमी टोन ब्याक गर्दाखेरि बी फ्ल्याट भयो ल हेर्नुस् त अब तपाईले मेनली हेर्नुपर्ने के कुरा फरक छ मेजर र माइनर मा के कुरा फरक छ भन्दाखेरि चाहिँ थर्ड नोट है सिक्स नोट र सेभेन नोट चाहिँ के हुने रहेछ फ्ल्याट हुने रहेछ है म यहाँ तपाईलाई देखाउँछु है हेर्नुस् त सी डी वन फिंगरले देखाए है त सी डी ई एफ जी ए बी सी थियो है अब माइनर मा हेर्नुस् त सी डी यो थर्ड लाई हामीले चेन्ज गरे कारणले यो भयो है सी डी
E flat, fourth same nai cha, hai, fifth pani same cha, G, hai, yo sixth chai aba yaha hernus ta, E, yo bhayo, ani seventh pani yo kalo bhayo, yo bhayo, C, D, E flat, F, G, A flat, B flat, C. हेर्नुस् त अब तपाईले मेजर स्केल तपाईलाई आउँछ भने तपाईले माइनर बनाउनको लागि केही टेन्सन लिनु परेन है तपाईले थर्ड नोट सिक्स नोट र सेभेन नोटलाई चाहिँ सेमी टोन है ब्याक गर्दिनुस् है फ्ल्याट गर्दिनुस् अनि त्यसपछि त्यो चाहिँ तपाईको माइनर हुन्छ ल अर्को एउटा एक्जामपल पनि हेरौ है त हामी डी को हेरौ है त तपाईले डी मा हेर्नुस् त यहाँ के छ नोटहरु डी हैन मेजर स्केलको ई एफ शार्प जी A, B, C sharp, D cha. Hey, abo, ilai tapale D minor scale banonu pariyo. Abo first ko ta first nahi bhai aliyo, D nahi bhaiyo. Second ko man change hudai na, E bhai aliyo. Abo third ko cha change garnu pariyo. Nasta major ma cha F sharp chha ni hai na. Tara minor banauda yo F sharp lai ami semitone agadi janu parcha. E, agadi jani ek semitone bhanepachi F bhayo. D minor ma chha D, E, F bhayo. है अब फोर्थ नोट नोट हेर्नुस् त जी छ जी को जी नै हो चेन्ज हुँदैन है फिफ्थ नोट पनि ए छ ए को ए नै भयो है अब सिक्स्थ नोट चाहिँ हेर्नुस् त मेजर स्केलमा बी छ नि हैन अब एललाई चेन्ज गर्न पर्यो पछाडी तिर एक सेमी टोन आउनु पर्यो ए भनेपछि बी को यो बी फ्ल्याट भयो यो चेन्ज भयो है थर्ड चेन्ज भइसक्यो यहाँ पुगिसक्यो यो सेभेन पनि चेन्ज भएर यहाँ पुगिसक्यो है ए सिक्स पनि अब सेभेन पनि हेर्नुहोस् त कुन छ यो छ सेभेन्थ सी सार्प छ नि सेभेन नोट है अब त्यसलाई पनि चेन्ज गरेर एक अगाडि जानु पर्यो भनेपछि सी सार्प भन्दा अगाडि सी अनि डी भयो ल हेर्नुहोस् त अब मेजर स्केल यो थियो डी ई एफ सार्प जी ए बी सी सार्प डी यो थियो अब डी माइनर स्केल चाहिँ हेर्नुहोस् त डी ई ए एफ भयो हैन अनि जी भयो अनि ए भयो अनि बी फ्ल्याट अनि सी अनि डी ए त सारे ग म प ध नि स यो भयो है बुझ्नु भयो होला तपाईहरुले केही पनि गाह्रो छैन मेजर स्केललाई थर्ड नोट सिक्स नोट र सेभेन नोटलाई चाहिँ अगाडितिर लगिदिनुस् है अब कति जनालाई चाहिँ फर्मुलाबाटै हेर्न मन लागे हुन्छ हामीले मेजर स्केलमा सिकेको थियौ है मेजर स्केलको फर्मुला तपाईले यहाँ हेर्नुस् त मैले के भनेथे नि होल टोन हैन होल टोन हाफ टोन होल टोन होल टोन होल टोन हाफ टोन थियो नि हैन त्यसरी पनि निकाल्न सक्नुहुन्छ अब यसको फर्मुला चाहिँ माइनरको फर्मुला चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा होल टोन है त्यसपछि हाफ टोन This was a whole tone, whole tone, half tone, whole tone, whole tone, whole tone. Hey, is there even the belly nickel? No, your formula use got it. I know, but I'm a subbivan, the sojilo say, lie governor. Say, you major scale line, third, sixth, or seventh line, the belly. फ्ल्याट गर्नुभयो भने माइनर स्केल भइहाल्छ है अब यो माइनर स्केललाई कसरी बजाउँछौँ भनेर हामी अर्को लेसनमा हेर्छौँ है अब तपाईँलाई चाहिँ म के काम दिन्छु भन्दाखेरि जस्तो मैले सी र सी माइनरको र डी माइनरको त स्केल बनाएर देखाएँ होइन तैँले तपाईँले ईको एफको जीको एको बीको है तपाईँले बनाएर चाहिँ मलाई मेरो पर्सनल भाइबर म्यासेजमा पनि तपाईँले मलाई पठाउन सक्नुहुन्छ है मैले यहाँ लेखेको छु मेरो है व्हाट्सएप अथवा भाइबरमा अनि तपाईँले बनाउनु भएको ठिक छ कि छैन भनेर म चेक गरिदिन्छु है त ल थ्याङ्क यू सो मच तपाईँले यो लेसन बुझ्नुभयो होला है बुझ्नुभएको छैन भने अझै मसँग डिटेलली तपाईँले सोध्न सक्नुहुन्छ है त ल हस् त सबैलाई नमस्ते नेपाली प्यानो लेसनलाई माया गरिराख्नु होला धन्यवाद